जसले आफ्नो पार्टीलाई व्यवस्थापन गर्न सक्दैन त्यसले कसरी देशलाई व्यवस्थापन गर्न सक्छ र? सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने त सबभन्दा पहिला सुखी पार्टी समृद्ध नेतृत्व हुनु पर्यो। भारतका लागि कम्फर्टेबल सरकार भनेको किन भन्नुपर्छ कि पर्दैन? एउटाले त भन्नुपर्छ, एउटा छोरो त हुनुपर्छ नि त्यहाँ। हामीले सुनेनौँ त्यो कुरा? 28वटा मुलुक त माधव नेपालले होली वाइन अन्तर्गत घुमेका रहेछन्। त्यो होली वाइन के नेपाल र नेपालीको लागि मात्रै आएको होला त? उनीहरूको स्वार्थ केही थिएन होला त्यसमा? $1 लाख चाहिँ केपी ओलीको हातमा हालिदिए भन्ने छ। कम्फर्टेबल सरकार बनाइदिन्छु भनेको तेरो आर्थिक र सांस्कृतिक जे स्वार्थ हुन्छ त्यो अनुकूल काम गर्छु भन्ने नै कुरा होला नि त। कार्यकर्ता किन बोल्दैन? कम्फर्टेबल भनेको के हो किन भन्दैनन् त? यो नेपाल र नेपालीसँग जोडिएको मुद्दा त हो कम्फर्टेबल गभर्मेन्ट भने। केपी ओलीकालाई बेदखल गर्ने भन्ने कुरा अहिलेको महत्त्वपूर्ण प्रश्न नै त हो वास्तवमा। हामीलाई नै केपी ओलीको दलाल भनिदिन्छन् फेरि। डाक्टर साहब स्वागत छ। ल धन्यवाद। अब समग्रमा मुलुक अरू थप सङ्कटग्रस्त बन्दै जाँदाखेरि पनि त्यो राजनीतिक चेतनाले प्रेरित भएको पङ्क्ति नै किन मौन छ भन्ने चाहिँ आश्चर्य लाग्दो कुरा हो नि त। नजान्ने सोझा मान्छे थाहा पाउँदैनन्, उनीहरूले समग्र बुझ्न सकेनन् होला, चेतना स्तरले भ्याएन होला मानिसहरूको। तर आम रूपमा राजनीतिक परिवर्तनद्वारा सबै कुरा बदल्छु भनेर लागेका र त्यसलाई नै धन्दा बनाएका मान्छेहरू पनि यो विषयमा किन बोल्दैनन् भन्ने विषय चाहिँ आश्चर्य लाग्दो कुरा भयो नि त डाक्टर साहब। सचेत मान्छेहरू नै किन बोलिराखेका छैनन् त? अब उनीहरूको नियतमा चाहिँ खोट लाउनु पर्ने ठाउँमा विषय आएको मलाई लाग्न थाल्यो। किन हामीले त प्रश्न उठाइरहेको हो होइन? जस्तो जनयुद्ध त्यहीँ बसेर गरियो, जनआन्दोलन त्यहीँ बसेर गरियो, 12 बुँदे त्यहीँ गरियो। सम्पूर्ण परिवर्तनको बाह्य र निर्णायक शक्ति चाहिँ त्यही भएपछि अनि लोकतन्त्र मात्रै आउँदैन। लोकतन्त्र त आर्थिक स्वार्थहरू पनि आउँछन् नि, सामाजिक स्वार्थहरू पनि आउँछन् नि, सांस्कृतिक स्वार्थहरू पनि आउँछन् नि त, धार्मिक स्वार्थहरू पनि आउँछन् नि त सँगसँगै। जस्तो नेपालमा चाहिँ धर्मनिरपेक्षता मागै थिएन, संहिता मागै थिएन, कहाँ आयो त? अहिले चाहिँ मानिसहरू धार्मिक अतिक्रमण भयो कि उस्तो भयो कि भनिरहेछन् नि त मानिसहरू। तर उनीहरूले के बुझ्नु पर्थ्यो भनेदेखि जब राजनीतिक प्रभाव, राजनीतिक एजेन्डाहरू चाहिँ बाहिरबाट आउँछन् भने त्यो बाहिरले पनि कुनै न कुनै स्वार्थ बिना यो के नेपाल र नेपालीको लागि मात्रै उसले आजको दिन ल्याउन चाहेको होला त? उसका आर्थिक स्वार्थहरू थिएनन् होला, उसका धार्मिक स्वार्थहरू थिएनन् होला, उसका सांस्कृतिक स्वार्थहरू थिएनन् होला। जस्तो जुन यो होली वाइनको यिनीहरूले यहाँ कुरा गरे नि, त्यो होली वाइन के नेपाल र नेपालीको लागि मात्रै आएको होला त? उनीहरूको स्वार्थ केही थिएन होला त्यसमा? $1 लाख चाहिँ केपी ओलीको हातमा हालिदिए भन्ने छ। 28वटा मुलुक त माधव नेपालले होली वाइन अन्तर्गत घुमेका रहेछन्। अझ फोटै आधिकारिक हो भने त त्यस्तै वस्त्र लाएरै घुमेको फोटाहरू पनि सार्वजनिक भइराखेका छन्। अब के माधव नेपालको व्यक्तित्व निर्माणको लागि गरे होला त? त्यो त्यही होला त कुरा। बुझ्नु पऱ्यो नि त हामीले। जसले 28वटा मुलुक घुमायो उसको कुनै स्वार्थ थिएन होला त? हामी यतातिर त कहिले पनि ध्यान आकृष्ट भएनौँ नि त। किन भएनौँ त भन्ने प्रश्न हो। जस्तो प्रचण्डले चाहिँ कम्फर्टेबल सरकारको कुरा गरे। कम्फर्टेबल सरकार बनाइदिन्छु भनेको तेरो आर्थिक र सांस्कृतिक जे स्वार्थ हुन्छ त्यो अनुकूल काम गर्छु भन्ने नै कुरा होला नि त। कार्यकर्ता किन बोल्दैन? कम्फर्टेबल भनेको के हो किन भन्दैनन् त? अझ उनीहरू कम्फर्टेबल गभर्मेन्ट बनाउन कृत सङ्कल्पित छन्। घनश्याम भुषालहरूलाई यो थाहा छैन होला त? समाजवादी अर्थव्यवस्थाको कुरा गर्ने व्याख्याता हुन् घनश्याम भुषाल, योगेश भट्टराईहरू कत्रो कुरा गर्थे। खोइ त उनीहरू आत्मनिर्भरताको विषयमा किन ध्यान आकृष्ट छैनन् त? हाम्रा पालामा अखिल थियो, नेविसङ्घ थियो, त्यो कुरा अघि पनि हामीले गऱ्यौँ। रात दिन मुलुकको औद्योगिकरणको कुरा गर्थ्यौँ। राजतन्त्रले चाहिँ देश लुटेको, ऐयासी जीवन गरेको, नातावाद कृपावाद गरेको, राज्यको ढुकुटी लुटेको, यस्तो कुरा भन्थ्यौँ। अहिले सबभन्दा ठुलो राज्यको ढुकुटी दुरुपयोग गर्नेमा उनीहरू नै छन्। यो 10 वर्षमा मात्रै उनीहरूले उपचारको नाममा मात्रै 5 अरब चाहिँ उनीहरूले राज्यको ढुकुटीबाट हत्याएका छन्। अहिले लेखा समितिले पनि अर्को रिपोर्ट दिइरहेछ। स्वास्थ्य मन्त्री त्यसमा चर्चामा आइराख्नु भएको छ। खैर जसरी भए पनि भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, व्यथिति भएको छ, यी सबै कुरा मानिसहरूले बुझिराखेका छन्। तर पनि त्यो नेतृत्व र त्यो आफ्नो पार्टी पङ्क्तिमा त्यो सचेत वर्ग र पार्टीका नेता कार्यकर्ताहरूले यो आवाज उठाइरहेको देखिँदैन। त्यही भएर नै मैले डाक्टर साहबलाई यो के भइरहेको हो त, यस्तो खालको स्थिति किन पैदा भइरहेको छ भन्ने कुरा मैले सोधिराखेको थिएँ। थोरै अलिकति अब म राजनीतितिर डोर्याउन चाहन्छु। यी समग्र विषयमा जो हामीले कुराकानी गरिराखेका छौँ, काहीँ न काहीँ अहिलेको राजनीति, यो व्यवस्था र यी नेताहरू कारक भएर उभिएका छन्। र यो समृद्धि, यो औद्योगिकरण र यो स्वरोजगारी एउटा नेपालको आत्मनिर्भर बन्ने जो बाटो हो,
यसका निम्ति तगारोको रूपमा यही नेतृत्व र यिनीहरूको प्रवृत्ति उभिएको छ भन्ने कुरा घाम जतिकै छर्लङ्ग छ। तर पनि अझै पनि यति खबरदारी र यति चेतना जागृत भएको छ मानिसमा भन्ने बुझ्दै पनि नेताहरू रूपान्तरित हुने ठाउँमा छैनन्। ओलीजी आफ्नो रफ्तारमा अगाडि बढिराख्नु भएको छ, भनिराख्नु भएको छ समृद्धिको कुरा, तर यी कुनै कुरा परेका छैनन्। ओलीजीले भन्ने गरेको समृद्धिको पछाडि, समृद्धिका कुराहरू र उहाँका भिजनहरू पछाडि कस्तो खालको भविष्य देख्नुहुन्छ एउटा कुरा। अर्को कुरा, ओलीजी अब कसरी अगाडि जानुहुन्छ, डङ्कीडङ्ग कारबाही गर्दै हुनुहुन्छ। विरोधीहरू पनि अरू उत्तेजित गरिराखेका छन् ओलीजीलाई। अब यो के हुने लक्षण हो डाक्टर साहब? ओलीजीको समृद्धिको सपना भनेर उनी जे भनिरहेका छन्, सुखी नेपाली समृद्ध नेपाल सुखी नेपाली भन्ने उनको जे नारा छ, त्यो नाराको भविष्य तपाईँ कस्तो देखिराख्नु भएको छ, कति व्यवहारिक छ त्यो, र ओलीजी जसरी अगाडि बढ्नु भएको छ र ओलीजीलाई जसरी उत्तेजित गराइँदैछ, यी दुईवटा तिनवटा विषयलाई जोडेर डाक्टर साहब के भन्न चाहनुहुन्छ डाक्टर साहब? अब यो त समृद्धिमा जानको लागि त्यसको प्रस्थान बिन्दु त राजनीतिक स्थायित्व नै हो। त्यही भएर हामीले चाहिँ उनीहरूमा भर गरेर स्थायित्वका लागि सुविधाको बहुमत दियौँ। अब हामी देखिरहेछौँ अहिले सुविधाको बहुमतलाई तलबितल पार्नेमा प्रमुख प्रतिपक्ष मधेसवादी दलहरू कारक छैनन्। आफ्नै दल यसको लागि विभीषण भएर लाग्यो र अन्ततः उनीहरूले पार्टीलाई विभाजनको ठाउँमा ल्याइपुर्याए। अब विभाजित पार्टी चाहिँ समानान्तरको बाटो हुँदै औपचारिक रूपमा विभाजित हुने दिशातर्फ उन्नुभएको जगजारै छ र यो हुने यही हो, यही नै कुरा यसको लक्ष्य भन्ने कुरा क्लियरै छ। अब अघि पनि मैले भने अब सुखी नेपाली समृद्ध नेपाल बनाउने हो भने त सबभन्दा पहिला सुखी पार्टी समृद्ध नेतृत्व हुनु पर्यो। अब पार्टी रात दिनको कलहमा छ, विभाजनको यो नौबतमा फसिराखेको छ। अब उसले आफ्नो सुख शयललाई नै उच्च प्राथमिकता दिइरहेको भन्ने कुरा प्रष्टै देखिन्छ। यस्तो बेलामा सुखी नेपाली समृद्ध नेपाल भन्ने त विषय नै आकर्षित हुँदैन। यिनीले त यो बाटोबाट देश त सिद्ध्याउने होइन कतै भन्ने मात्रै विषय अगाडि आइरहेको देख्छु म। जसले आफ्नो पार्टीलाई व्यवस्थापन गर्न सक्दैन त्यसले कसरी देशलाई व्यवस्थापन गर्न सक्छ र? भनाइ नै छ नि, जसले एउटा आफ्नो घरलाई व्यवस्थापन गर्न सक्दैन, घरमा न्याय गर्न सक्दैन, त्यसले कसरी न्याय समाजमा न्याय पुर्याउन सक्ला त भन्ने त भनाइ नै छ नि। जसले घरलाई नै सन्तुलित तरिकाले चलाउन सक्दैन त्यसले समाज सन्तुलित तरिकाले चलाउन सक्ला? जसले एउटा सिंहदरबार एउटा बालुवाटारलाई व्यवस्थापन गर्न सकेन त्यसले यत्रो देशलाई व्यवस्थापन गर्न सक्ला त? रात दिन ऊ यही कुरामा चाहिँ रोइलो गरेर बसिरहेछ। अनि उसले कहिले कल कारखाना खुल्छ त? कहिले बाटोघाटो बनाउँछ त? उसले कृषकहरूको उत्पादनको उखु कृषकहरूको मूल्य कहिले भुक्तानी गरिदिन्छ त? यसले यो बाटै यिनीहरूले हिँडे जस्तो मलाई लाग्दैन। कतै यिनीहरूले जानेर नजानेर यो देश सिद्ध्याउने प्रपञ्चमा त स्वयंलाई अन्धो बनाइराखेको होइन। म खतरा त्यहाँ देखिराखेको छु। किन यति पनि थाहा छैन होला त यिनीहरूलाई? अब प्रचण्ड भन्छन् हाम्रो पहिलो प्राथमिकता भनेको केपी ओलीलाई त्यहाँबाट हटाउने। केपी ओली त्यहाँबाट हटे के हुन्छ त? त्यहाँ कम्फर्टेबल गभर्मेन्ट बनाउँछु भन्ने कुरा समेत गरे। कम्फर्टेबल गभर्मेन्ट उनले बनाए। नेपाल र नेपालीलाई त्यसबाट के हुन्छ त? यो नेपाल र नेपालीसँग जोडिएको मुद्दा त हो कम्फर्टेबल गभर्मेन्ट भने। केपी ओलीकालाई बेदखल गर्ने भन्ने कुरा अहिलेको महत्त्वपूर्ण प्रश्न नै त हो वास्तवमा। हामीलाई नै केपी ओलीको दलाल भनिदिन्छन् फेरि। जस्तो अघि मैले भने त्यो लाल बुजक्कडको कुरा, पञ्चायतले खुलेका कल कारखाना उद्योग धन्दा पूर्व पश्चिम राजमार्ग कोदारी राजमार्गको कुरा गरेको यो त पञ्चायत बहुदलभन्दा राम्रो थियो भन्ने ठाउँमा पुग्यो विषय भनेर उनले भने चाहिँ। जस्तो अब हामीले यो सरकारको स्थायित्वको कुरा गऱ्यौँ, यो दलको अविभाज्यताको कुरा गऱ्यौँ, अब यो केपी ओलीको दलाली गरेको कुरा हुन जान्छ। अब यस्तो हिसाबले विषयलाई बुझ्ने हो भने त हामी पनि कन्ट्रिब्युटिङ हुन सक्दैनौँ। हामी कन्ट्रिब्युटिङ हुनको लागि त दिमाग त हाम्रो ओपन हुनु पऱ्यो नि, मुक्त दिमाग हुनु पऱ्यो नि। त्यसकारण मैले भने घनश्याम भुषालहरूले बालुवाटारको मिटिङमा किन यो प्रश्न उठाएनन् कि हामी यो लडाइँ बारम्बार किन गरिरहेको, यो के का लागि भएको लडाइँ हो? कम्फर्टेबल गभर्मेन्टकै कुरा भयो। एकजनाले त भन्नुपर्ने नि यो कम्फर्टेबल गभर्मेन्ट भनेको के हो र किन हो? किन हामीले कम्फर्टेबल बनाउनु पर्ने? भारतका लागि कम्फर्टेबल सरकार भनेको किन भन्नुपर्छ कि पर्दैन? एउटाले त भन्नुपर्छ, एउटा छोरो त हुनुपर्छ नि त्यहाँ। हामीले सुनेनौँ त्यो कुरा। अब हामीले भन्यौँ पद नपाएको रोदन भन्छन् कुरै सिद्धिहाल्यो। त यो जुन अन्धता र दासत्वको एउटा जुवामा हामी फसेर गएका छौँ,
पहिला मैले देख्दा हामीले यो दासत्वबाट आफूलाई मुक्त गराउनुपर्छ। मुक्त मानसले मात्रै मुक्त देशको बारेमा, मुक्त विचारले मात्रै मुक्त चिन्तनको बारेमा अपेक्षा गर्न सकिन्छ। दासत्वको एउटा भुमरीमा फसेको पराधीन मान्छेले, पराधीन बौद्धिकले, पराधीन मिडिया र युवाले कसरी चाहिँ मुक्त देशको बारेमा, समृद्ध देशको बारेमा परिकल्पना गर्न सक्छ? मैले परिकल्पना गर्न सक्ने जस्तो नै देख्दिनँ। अहिले हामीले यो निर्कुल गर्नुपर्छ। जुन अहिलेको द्वन्द्व छ, जुन अहिलेको लडाइँ छ, यसको पछाडि वास्तवमा केपी ओली मात्रै कारक हुन् कि कम्फर्टेबल सरकार बनाउन चाहनेहरूको पनि यसमा स्वार्थ झुन्डिएको छ। यो विषयलाई हामीले नपर्खल्दासम्म हामीले मुलुकलाई चाहिँ समृद्धि र सुशासनको बाटोमा लान सकौँला भने जस्तो अहिले मैले चाहिँ सोच्न सकिराखेको छैन। राजनीति अब कता जाला भन्ने भन्दा पनि यहीँ केही गर्नुपर्छ स्वदेशमै, र अब देशमै बसेर केही गर्नुपर्छ र विकल्प खोज्नुपर्छ भनेर देश बाहिर भएका युवाहरू र देशभित्र भएका बेरोजगार युवाहरूले सोचिरहँदाखेरि पनि अब के विकल्पमा जान सकिन्छ भन्ने कुरामा धेरै मानिसहरू कृषि नै अब सबैभन्दा उत्तम विकल्प हो भन्नेतर्फ मानिसहरूको बुझाइ छ भने व्यवसाय, उद्यम, कल कारखाना गर्ने मानिसहरू पनि विभिन्न कारणले सङ्कटग्रस्त बनेको देखिन्छ। यस्तो बेला युवाहरूले आत्मनिर्भर बन्नका निम्ति कसरी सोच्नुपर्छ होला? डाक्टर साहबको के टिप्स छ युवाहरूबारे डाक्टर साहब? अहिले किनभने काठमाडौँका अधिकांश सहरहरूका गल्लीहरूमा हिँड्दाखेरि जता पनि सटर खाली, सटर बिक्रीमा, पसल बिक्रीमा यस्ता बोर्डहरू देख्न थालिएको छ आजभोलि धेरै। यसले के देखाउँछ भने मानिसहरू व्यावसायिक रूपमा सङ्कटग्रस्त बन्दै गएका छन् र कृषि मुख्य आधार हो भनेर व्याख्या गरिएको छ। तर पनि आधार चाहिँ त्यति खोजेर त्यसमा आत्मनिर्भर बन्ने कुरामा सफल बन्नलाई कोही पनि सफल भएको र त्यसमा सन्तुष्ट भएको पनि देखिँदैन। व्यावसायिक रूपमा र कसरी युवाहरू अहिलेको बेरोजगारी समस्यालाई हल गर्न सकिन्छ र अगाडि जान सकिन्छ, के देख्नुहुन्छ डाक्टर साहब अहिले वर्तमान अवस्थामा? अब त्यो चाहिँ एकदमै सजिलो मध्ये एउटा कुरा हो, तर त्यसको लागि चाहिँ प्रतिबद्धता चाहियो। प्रतिबद्धता सँगसँगै त्यो चिज चाहिँ नीति निर्माताले देख्न सक्नु पर्यो। जस्तो पञ्चायतका पालामा भाइले भनेको विषयवस्तुहरू व्याप्त थिए। अलैँचीको कुरा, वस्तुपालनको कुरा, ओखरको कुरा, यो सुठो पिठोको कुरा। चिया नि हेर्ने हो भने राणा शासनकै पालामा चियाको विकास भएको पाइन्छ नेपालमा। मतलब त्यति बेला एउटा अभियानको रूप मलाई राम्रै थाहा छ क्या। जस्तो मेरो चाहिँ बुवा पनि प्रधान पञ्च हुनुहुन्थ्यो, अनि त्यो कारणले ती कुराहरू हाम्रो घरसम्मै आइपुगे। नीतिगत रूपमा आयो नि त। अलैँचीको बिरुवा ल्याउने, ओखरको बिरुवा ल्याउने, अदुवाको बिरुवाहरू ल्याउने, त्यो एकदमै एक्सनल्ली आयो क्या। त्यो मैले देखिरहेको थिएँ। त्यसपछि मेरो बुवा चाहिँ 27 सालमा बित्नुभयो। त्यो ठाउँमा मेरो दाइ आउनुभयो प्रधान पञ्च। मेरो दाइ चाहिँ जिल्लाकै अग्रणी अलैँची कृषक हो र त्यसमा सम्मानित पनि हुनुभयो उहाँ। र उहाँको थुप्रो उहाँले चाहिँ श्री सम्पत्ति पनि जोड्नुभयो। त्यसपछि उहाँ ताप्लेजुङ जिल्लाको धनीमध्ये एकजना पनि हुन पुग्नुभयो। अहिले पनि उहाँको काठमाडौँमा घर छ, विराटनगरमा घर घडेरी छ, तल झापामा जग्गा जमिन छ। त्यो त्यहीँबाट आएको कुरा हो। त यो चाहिँ मैले उसको कुरा गरेँ, यो अलैँचीको। किनभने अलैँचीको चाहिँ 1.5 लाखसम्म प्रति मन पर्थ्यो त्यति बेला। अब अहिले सुने मैले त्यो चाहिँ कति 50,000मा झरेको छ अरे। पनि छैन होला ल। त यो अलैँचीको कुरा भयो। अब इलाममा आउँ। इलाम धनी जिल्लामा पर्छ। त्यसको लागि पशुपालन कारण हो। सँगसँगै इलाममा चाहिँ चियापत्ती र आम मान्छेले चाहिँ चिया खेती गरेको छ त्यहाँ। यही कुरा चाहिँ 5 थरतिर सर्यो। तपाईँलाई थाहा छ 5 थरको के नाम अरे ती सहकारीमा अध्यक्ष भए बाँसकोटा भन्ने गृह राज्य मन्त्री भए नि, दीपक बाँसकोटा। दीपक बाँसकोटा मेरो मित्र पनि हुन् पर्सनल्ली। त्यो टाइपका मानिसहरू चाहिँ चियामा उनीहरू अगाडि लागे र चाहिँ 5 थरै अहिले हराभरा भयो। इलामको कुरा हामीले अघि गरिहाल्यौँ। हामीले हाम्रो हेलिकप्टर एयरपोर्टवाला झलनाथ खनालको घर पनि अस्ति साँखेजुङमा हेरेर आयौँ। त त्यो तरिकाले एउटा समृद्धि चाहिँ अगाडि आयो। अब अहिले चुनौती के भयो भने त्यो तरिकाले उत्पादित
वास्तविक वस्तुको बजार खोइ त्यसको अभावमा क्रमशः ती उखु कृषक र अन्य जस्तो उखु कृषकको कुरा गर्दाखेरि हाम्रो यहाँ उखु कृषकहरूको 10 वर्षदेखि भुक्तानी बाँकी रहेछ र उनीहरूलाई भुक्तानी दिनु बाँकी रहेछ 89 करोड अहिले 10 वर्षको अन्तरालमा अहिले पनि उनीहरूले भुक्तानी पाइरहेछन् उनीहरूले यहाँ आएर चाहिँ अनसन बसेको अस्ति पनि हामीले देख्यौँ अब त्यसपछि हाम्रा जति पनि कल कारखानाहरू हुन् ती कल कारखानासँग त्यो उत्पादन जोड्ने यो नीति चाहियो जस्तो हामी चाहिँ भ्रिकुटी कागज कारखानाको कुरा गरौँ भ्रिकुटी कागज कारखानालाई चाहिने जुन कच्चा पदार्थ हो त्यो चाहिँ लोक्ता हो लोक्ता भन्ने के हो थाहा छ भाइलाई थाहा छ त्यो लोक्तामा कुनै खेती गर्नु पर्दैन त्यो आफै जङ्गलमा उम्रिन्छ र फल्छ दिउँसोभरि लोक्ता टिपेर लिएर आयो भ्रिकुटी कागज कारखानामा जिम्मा लगायो भुक्तानी पायो भरपर्दो त्यहाँबाट भुक्तानी पायो त्यो पैसा चाहिँ गाउँसम्म पुग्यो अब हामी चाहिँ यो बाँसबारी छाला जुत्ता कारखानामा हौँ अब बाँसबारी छाला जुत्ता कारखानाका लागि चाहिने अन्य कच्चा पदार्थहरू बाहिर फेरबाट ल्याउनु पर्यो भने पनि भैँसी इत्यादिको छाला त्यो सबै छाला प्रशोधन केन्द्रहरू हुन्थे ठाउँ ठाउँमा गाउँ ठाउँमासम्म भैँसी काट्ने यस्तो हुन्थ्यो त्यहाँबाट त्यो छालालाई चाहिँ त्यहाँ चाहिँ सङ्केन्द्रित गर्यो त्यसरी चाहिँ आय आर्जनका माध्यमहरू बन्थे यो थियो नि त हिजो अब अहिले हामीले लोकतन्त्रको नाममा पहिलो प्रहार हामीले यी चिजमाथि गऱ्यौँ अब अहिले पनि थाहा छ हाम्रो अदुवा र हाम्रो सुपारी यो चाहिँ प्रतिबन्धित छ बाहिर किनभने उतालाई के लागिरहेछ भनेदेखि हामीले त्यसमा पनि फेक काम गरिरहेछौँ चाइनाबाट अदुवा ल्याउने नेपाली अदुवामा मिसाउने मलेसियाबाट चाहिँ सुपारी ल्याउने झापाको सुपारीसँग मिसाउने अनि इन्डियातिर चाहिँ आपूर्ति गर्ने भन्ने आरोप हामीमाथि छ हाम्रा कृषकहरूले जुन बेला यो उता लानुपर्ने हुन्छ ठ्याक्क उसले त्यो रोकिदिन्छ त्यो ती सडियो चिसियान केन्द्र हामीसँग छैनन् भए पनि पर्याप्त छैनन् त त्यसपछि हामी देखिरहेछौँ कृषकहरूले अस्ति प्रचण्डकै चुनाव क्षेत्रमा चाहिँ बन्दा कोबी चाहिँ डोजर लगाएर त्यो त्यसलाई त्यतिकै कुहाउनेतिर नष्ट गर्नेतिर लगिदिए अब यता बनेपातिर कृषकहरूले दुध पोएको हामीले देख्यौँ धनकुटामा त्यस्तै छ धनकुटामा त्यस्तै छ यो रौतहटतिर चाहिँ टमाटरको मूल्य थाहा छ कति 25 पैसामा पनि प्रति केजी टमाटर मान्छेले नकिनिदिने अब तीबाट 25 पैसा केजीमा चाहिँ हन्डी मन्डीमा जुन जो बिचौलियाले कालीमाटीमा लिएर आउँछ त्यहाँ आएपछि 25 रुपियाँ केजी हाल्नुपर्ने आज पनि कृषकहरूले बिचौलियाको कारणले उत्पीडित भइराख्नु परेका जो कृषकहरू हुन् उनीहरूको त्यो उत्पादनलाई कसरी बजार बनाउने भन्ने कुरा आजका अखबारहरूमा सुर्खी देखियो त यसलाई राज्यले ग्यारेन्टी र नियन्त्रित गर्ने र उचित नीति योजना आयोग मार्फत राज्यले चाहिँ प्रभावित गर्ने मैले देख्दा सर्वप्रमुख चाहिँ यो अहिलेको आवश्यकता जस्तो मलाई लाग्छ र यो हुने बित्तिकै जो कृषितर्फको कुरा भाइले गरिरहेछ र जो बेरोजगार युवाहरू यहाँ र यतातिर आकर्षित भन्ने कुरा भइराखेको छ यो ग्यारेन्टी चाहिँ मैले देख्दा सुरुबिन्दु हुन्छ त्यसपछि आफसे आफ जस्तो उत्पादनले बजार पाउने बित्तिकै जस्तो अघि हामीले भन्यौँ नि अलैँचीले हाम्रो परिवारको चाहिँ एउटा वर्ग नै रूपान्तरण गरिदियो हामी चाहिँ मध्यम किसान थियौँ भने अब हामी धनी किसान भयौँ हाम्रो घरको कुरा हो यो चाहिँ अब अस्ति हामीले हाम्रो गाउँको भ्रमण गऱ्यौँ नि सडक पुगेको हामीले देख्यौँ अब हामीले बाटामा मेरो यो एक प्याकेट अलैँची लगिदिनु पर्यो भनेर ड्राइभरलाई रिक्वेस्ट गरिराखेको थिएँ कि थिएन नि त बाटामा ड्राइभरले म आज सक्दिनँ तपाईँको म पर्सि लगिदिउँला के लगिदिउँला भनेपछि 1 मन त्यो अलैँचीलाई चाहिँ जिल्लामा पुर्याउने सुगम एउटा सवारी साधनको व्यवस्था त्यहाँ हुन सकिरहेको किनभने अब हामीले बाटो पनि देख्यौँ मुस्किलले बाटो पुगेको त देख्यौँ तर पर्याप्त पूर्वाधारहरू सडकले अहिले पनि हासिल गर्न सकिरहेको छैन भने यो तरिकाले जस्तो भनौँ न यही चिज चाहिँ मानिलिउँ गाविसले गरिदिने ल यहाँ चाहिँ चिसियान छ अथवा यहाँ चाहिँ स्टोर छ त्यहाँ लगेर स्टोरेज गरिदिने तपाईँको भुक्तानी यहाँबाट यसरी लिने अथवा 15 दिन पछाडि भुक्तानी लिने अब त्यो ग्यारेन्टी जस्तो अब हामीले उखु कृषकको कुरा गऱ्यौँ नि त उखु कृषकको चाहिँ अब अहिले एउटा तथ्याङ्क के आयो लुम्बिनी प्रदेशको भने
नेपाली काङ्ग्रेसको डिपुटी लिडरले मात्रै 22 करोड भुक्तानी दिन मागिरहेछ उखु कृषकको मात्रै। उसले त त्यो उखु ल्याएर त चिनी बनाएर त बेचेर त अन्त लगानी गरिसक्यो होला उसले। तर कृषकले त्यो पाउनको लागि यहाँ आएर चाहिँ के भनेदेखि यो माइतीघर मण्डेलामा आएर उसले अनसन बस्नु परिराखेको छ। भनेपछि जे हाम्रो, किनभने हाम्रो अघिको हामीले यदि इतिहासतिर फर्केर हेऱ्यौँ भनेदेखि हाम्रो चाहिँ आत्मनिर्भर अर्थनीति हो नि हिजोको। हामी कति आत्मनिर्भर भने हामीले जो अङ्ग्रेजसँग 2 वर्षको नेपाल अङ्ग्रेज युद्ध लड्यौँ नि 1814-16मा, खाद्यान्न कहाँबाट ल्यायौँ त, हतियार कहाँबाट ल्यायौँ, हामीले गुलीगठा कहाँबाट ल्यायौँ त, काहीँ अन्तबाट त हामीले आयात गरेको त त्यस्तो त रेकर्ड त छैन। जस हतियार चाहिँ बनारसबाट भनिएको भए पनि के को हतियार बना, प्रविधि मात्रै बनारसबाट हो। केही आयो होला तर प्रविधि मात्रै हो बाहिरबाट। त्यति बेला पृथ्वीनारायण शाहले त्यहीँबाट मुसलमान चाहिँ कालीगढहरू हतियारको लागि ल्याएको भन्ने छ। र त्यति बेला चाहिँ गोर्खाको पहाडी इलाकामा अहिले पनि एउटा गाउँ छ त्यहाँ भन्ने सुन्छु मुसलमानहरूको 4000 मुसलमान पहाडी मुसलमान छन् गोर्खामा भनेर सुनेको छु मैले। वास्तवमा त्यो ठाउँको हामीले स्थलगत निरीक्षण गर्नुपर्ने हो। तिनीहरू अहिले पनि इन्टायरली पहाडे नेपाली जस्ता छन्। यो दारी चाहिँ राख्छन्, अरू जम्मै इन्टायरली ढाका टोपी लगाउँछन् माथि र प्योर नेपाली बोल्छन् उनीहरू। त्यति बेला आएका चाहिँ कालीगढहरू हुन्। त्यो विधिबाट चाहिँ हतियार को क्षेत्रमा पनि आत्मनिर्भर गराउने यो नीति चाहिँ आजभन्दा 250 वर्ष अगाडिको एउटा चाहिँ अनपढ राजाले सोच्न सक्दा अहिलेका बाबुराम जस्तो पिएचडीसम्म गरेका विद्वानहरूले यो नबुझ्नु भनेको, यो नसोच्नु भनेको चुनौती त्यहाँ हो क्या। भनेपछि डाक्टर साहब यो अहिले जुन स्वरोजगारको कुरा, रोजगारीका लागि भनेर, युवा स्वरोजगार भनेर, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर विभिन्न खालका स्वरोजगारका कार्यक्रमहरू चलिराखेका छन्, यी अनुत्पादक भइराखेका छन् अहिले? होइन, त्यसलाई त आफ्ना कार्यकर्ताहरू भरण पोषण गर्ने र भ्रष्टीकरण हुन सिकाउने हत्कण्डाहरू हुन् नि तिनीहरू त। त्यो युवा स्वरोजगारको नाममा चाहिँ विनियोजन भएको रकम मलाई लाग्छ 1 रुपियाँ पनि सदुपयोग भएको छैन त्यहाँ। छैन। पार्टी निकटका सहकारीहरूलाई दिने, सहकारीले फेरि चर्को ब्याजमा लोनमा लगाउने र अनि स्वरोजगार भयो भन्ने यही खालका भने यहाँ हो नि त चुनौती त। जस्तो सहकारीमा चित्रबहादुर केसीलाई यिनीहरूले जागिरै खान सम्भव बनाएनन् यस्तै तत्त्वले भन्ने मैले सुनेको छु। किन उनले सहकारी क्षेत्रमा बेइमान हुन्छ भन्ने कुरा उनलाई प्रत्यक्ष थाहा छ। त्यसकारण उनले त्यसमा कडी कडाउको नीति लिएर आए। सबै त्यो सहकारीका जो तस्करहरू चाहिँ एकट्ठा भएर चित्रबहादुर केसीकै जागिर चाहिँ बेदखल गराइदिए भन्ने मैले सुन्थेँ। युवा स्वरोजगार भनेको यो मासु पाल्ने भन्छन्, भैँसी पाल्ने भन्छन्, इलेक्ट्रिक भेहिकल भन्छन्, फलानु भन्छन्, यो त्यही कामका लागि चाहिँ दुरुपयोग गरिएको यो होइन दिदी। यो त राज्यलाई लुट्ने र ठग्नेहरूको गिरोहको कुरा हो। यो त नाम मात्रको चाहिँ युवा स्वरोजगार हो। पुँजीलाई चाहिँ के भने हामीले उत्पादनमूलक क्षेत्रमा चाहिँ विनियोजन गर्नु पर्यो र त्यसलाई परिणामदायी एउटा तहमा चाहिँ उकास्न सक्नु पर्यो, अनि मात्रै युवा स्वरोजगारको चाहिँ अर्थ बन्छ। र अहिले चाहिँ पुँजी निर्माणको प्रश्न हो। डाक्टर साहब, सहरी जीवनलाई पनि लगभग 30-40 वर्ष अगाडिदेखि निहालिराख्नु भएको छ। 40-50 वर्ष अगाडि काठमाडौँ आइपुगेको ताप्लेजुङको युवा, कमै युवाहरू यहाँ आइपुगेका थियो होला, तपाईँ त्यस बेला यहाँ आइपुग्नुभयो र त्यस बेलादेखि अहिलेसम्म सहरी जीवन र जीवनयापनका पद्धतिहरूलाई हेरिराख्नु भएको छ। कोही मकै पोलिरहेछन्, कोही चटपटी बेचिरहेछन्, कोही झाडु लगाइराखेका छन्, कोही कसरी न कसरी जीविकोपार्जन चलाइराखेका छन्। ती मानिसहरूको जीवनमा त्यस बेला तपाईँले देख्दाखेरिको अवस्था र आज सहरी जीवनमा मानिसहरूले स्वरोजगार बन्न र जीवनयापन गर्न गरेका प्रयत्नहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ डाक्टर साहब? हेलो, तात्विक रूपमा भाइले जे कुरा प्रश्न गरिरहेछ, तात्विक रूपमा चाहिँ जीवन पद्धतिमा हेरफेर छैन। तात्विक रूपमा हुन्छ नि, जस्तो म आफ्नो जीवनलाई दृष्टान्त बनाएर यो प्रश्नको उत्तर दिन्छु। जस्तो म चाहिँ एउटा विश्वविद्यालयको स्थापित प्रोफेसरमा मानिए नि त। अब काठमाडौँमा चाहिँ मेरो आधारभूत संरचनाहरू पनि अब अहिले बनेका छन् बस्न खानको लागि। तर अहिले पनि मैले चाहिँ एउटा स्तरीय मध्यमवर्गीय जीवन म अभ्यास गर्दिनँ घरमा। त्यो भनेको चाहिँ उठ्ने बित्तिकै बिफोर उठ्ने भन्दा पनि अगाडि मैले चाहिँ बेड टी मैले खानुपर्ने हो नियमले, कालो चिया। त्यसपछि मैले बाथरुम जानुपर्ने हो,
त्यसपछि मैले स्नान गर्नुपर्ने हो, अनि मैले 1 घन्टा जिम जानुपर्ने हो। फर्केर आएपछि मेरो चाहिँ डाइनिङ टेबलमा व्यवस्थित ब्रेकफास्टको 2टा अन्डा, 2टा ब्रेड विथ जाम, फर्स्ट क्लास 1 कप दुध अथवा कफी, जुस र फ्रुट सलाड। म तहको मान्छेले चाहिँ यति खानु पर्यो ब्रेकफास्ट। त्यसपछि म प्रोफेसर हुँ, मेरो एउटा पिए हुनुपर्छ, मेरो सचिवालय हुनुपर्छ, रिडिङ रुम हुनुपर्छ, लाइब्रेरी हुनुपर्छ, इन्टरनेट अरूसँग मेरो चाहिँ कनेक्टिभिटी हुनुपर्छ, मेरो तल मोटर ग्यारेज हुनुपर्छ, म उत्रिँदाखेरि ड्राइभरले मेरो लागि गाडी तयार पारेको हुनुपर्छ। प्रोफेसर भनेको चाहिँ यति हो। अब यो मलाई सम्भव होला जस्तो कम्तीमा त्यो त्यतिको लाइफस्टाइल हुनुपर्छ। प्रोफेसर भनेको मिडल क्लास भनेको र मिडल क्लास भित्रको प्रोफेसर भनेको चाहिँ जे मैले भने त्यति हो। त्यसपछि मैले कहाँ जानुपर्ने हो, टक्क म गाडी चढ्नुपर्छ, टक्क मैले कहाँ जानुपर्ने हो, अफिस जानुपर्ने हो, रिसर्चमा जानुपर्ने हो, होटलमा कहाँ के कार्यक्रम छ, टक छ, के छ, मल्टिमिडिया मसँग मैले प्रयोग गर्न जान्नु पर्यो, ल्याङ्ग्वेज, कम्प्युटर, मल्टिमिडिया, एभ्रिथिङ। मैले जति कुरा अहिले भने मलाई लाग्छ कति प्रोफेसरले अहिले मैले भनेको कुरा सुनेकै हुँदैन होला। गरेको त कुरै छोडिदिउँ न, सुनेको पनि छ कि छैन भनेपछि अब यो मेरो कुरा भयो। अब भनेपछि यही काठमाडौँको मानिलिउँ एउटा प्राथमिक विद्यालयको टिचर छ, भाइले भने जस्तो मकै पोल्ने, चटपटी बेच्ने, फेरि लगाउने, फलानु गर्नेको त मानवीय जीवन पद्धति नै होइन होला नि त यहाँ। त्यसकारण हाम्रो जो जीवन स्तर छ यो 2048 सालमा नै हो। मैले पशुपति शमशेर जबराको हिमालमा एउटा लेख पढेको थिएँ। त्यसमा उनले के भनेको थियो भने कसरी नजानिदो गरी पञ्चायतको 30 वर्षमा गाउँ गाउँमा ग्रामीण जीवन पद्धतिमा हेरफेर आयो, विद्यालयहरू बने, विद्यालयका छानामा चाहिँ टिन छाइए, गाउँ गाउँमा पनि बिजुली पुग्यो इत्यादि कुरा मैले पढेँ। अब पशुपति शमशेर भनेको त बहुत कम मान्छेलाई थाहा होला, उहाँ त अक्सफोर्डबाट पढेर आएको सम्भ्रान्त राणा हो। नेपालमा अहिले राणा शासन भइदिएको भए उहाँ नै नेपालको प्रधानमन्त्री हो, राणा प्रधानमन्त्री। त्यो हैसियतको मान्छे हो पशुपति शमशेर जबरा भनेको। म त्यति बेला लेक्चरर थिएँ, यो आर्टिकल मैले पढेको थिएँ, मलाई त्यो कन्सेप्ट थिएन। के भने होला यो मान्छेले भने जस्तो मलाई लाग्थ्यो। अब अहिले म फर्केर हेर्छु त्यो लेखको महत्त्व पर्याप्त रहेछ र त्यो विधिबाट चाहिँ हामीले ग्रामीण जीवनलाई चाहिँ बदल्नु पर्ने रहेछ। 30-40 वर्षपछि भर्खरै हामी हाम्रो गाउँमा पनि पुग्यौँ, त्यहाँ एउटा कच्ची सडक पुगेको त हामीले देख्यौँ, तर प्राथमिक विद्यालयले अहिले पनि टिनको छाना पाएको हामीले पाएनौँ। अब त्यो त योभन्दा कमसेकम 1500 किलोमिटर परको गाउँको कुरा होला, तर भक्तपुरको स्कुल पनि टिनले छाएको हुँदैन भनेर म सुन्थेँ त्यही बेला। त्यस कारणले हाम्रो जुन जनजीवन छ, हाम्रो जुन जीवनयापनको तरिका छ, हाम्रो आर्थिक एउटा गतिको जुन पद्धति र स्थिति छ, त्यसले हामीलाई चाहिँ आधुनिकतातिर जान दिँदैन। पञ्चायतको भन्दा अहिलेको स्थितिमा कहाँ फरक पर्यो भनेदेखि पञ्चायतले चाहिँ सकी नसकी, जानी नजानी मुलुकलाई चाहिँ पूर्वाधारसँग जोड्ने उसँग यी नीतिहरू थिए। त्यो अन्तर्गत उसले चाहिँ कल कारखाना खोल्ने, सिमेन्ट कारखानाहरू खोल्ने, पूर्व पश्चिम राजमार्ग बनाउने, बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज कारखाना, गोरखकाली रबर उद्योग, प्रोजिन एन्ड टर्पन्टाइन, ट्रली बस, कोदारी राजमार्ग। भर्खरै म कोदारी राजमार्गको पनि अवलोकन गर्न गएको थिएँ। म स्तब्ध भएँ। कोदारी भन्दा झन्डै 30 किलोमिटर यताको सडक चाहिँ हाम्रो ताप्लेजुङको भन्दा नि गयो गुज्रेको रहेछ। मलाई लाग्छ 2022 सालमा कोदारी राजमार्ग बन्यो। त्यसपछि यो 30 किलोमिटरमा चाहिँ नेपाल सरकारका प्राविधिकहरूको सायद हात पुगेको छैन। अस्तव्यस्त सडक, चाइनाले पुरै बन्द गरेको छ, उतातिरको आवागमन अवरुद्ध छ। 3-4टा ट्याङ्कर मुस्किलले आउँछन्, त्यो पनि यो रासायनिक मल इत्यादि भन्थे। अन्य सामानहरू चाहिँ बन्द नै छ। अब सिन्धुपाल्चोक जिल्लाको लाइफ लाइन नै कोदारी राजमार्ग हो र
तातोपानी नाका हो। त्यहाँ 200 मजदुरहरू कहिले काम आउला र भारी बोकौँला भनेर 4 वर्षदेखि पर्खेर बसिरहेछन्। त्यो कहिले पनि हुन सकेन। कसरी तिनीहरूको जीवन चलेको होला? त्यहाँको रुखो, त्यहाँको पहाड, त्यहाँको कठोर जनजीवन, त्यहाँको बाढी, सबैभन्दा कफल्लो माटो भएको जिल्ला रहेछ फेरि सिन्धुपाल्चोक। भुइँचालोले अत्यधिक असर गर्ने ठाउँ रहेछ त्यो नेपालको। अस्तव्यस्त भवनहरू, त केही पनि हेरफेर आएको छैन नि मान्छेको जीवन पद्धतिमा। तातोपानी भन्सार जो चाइनाले बनाइदिएको हो, मलाई लाग्छ नेपालको सबैभन्दा आधुनिक र उत्कृष्ट भवन होला त्यो। त्यस्तो राम्रो भवन मैले नेपालमा कहीँ पनि देखाएको छैन। देखेको छ भने यही माता तीर्थमा त्यही चाइनिजले बनाएको सशस्त्र प्रहरीको शिक्षालय छ त्यहाँ। त्यो जतिको राम्रो मैले त्यो मात्रै देखेको छु। तर फेरि माता तीर्थबाट उकालो लागेर एउटा कच्ची बाटो हुँदै हामीले त्यो ठाउँमा पुग्नुपर्छ। त्यति खराब बाटो फेरि मैले नेपालमा अन्त देखाएको छैन। त्यति राम्रो बिल्डिङ पनि कहीँ देखाएको छैन, त्यति खराब बाटो पनि मैले कहीँ देखेको छैन। तातोपानी यो ड्राई पोर्ट जो चाइनाले बनाइदिएको छ त्यसको स्थिति पनि ठ्याक्कै त्यस्तै हो। त यो खालको अब मैले के देख्छु नेपालको जनजीवन र जनजीविकाको कायदा जनस्तर भन्दाखेरि उही ससुराली जाँदाखेरि हामी चाहिँ चिटिक्क परेको सुकिलो मुकिलो लुगा लगाउने त्यस्तो भन्थ्यौँ। तर अब त्यो लुगा फाटोको सबै जो पनि हुन सक्दैन थियो। दौरा सुकिलो भयो भने सुराल मैलो, दुवै सुकिलो भयो भने टोपी फाटेको, ती जम्मै राम्रो भयो भने कोट नभएको, अनि ससुराली जाने यस्तो हुन्थ्यो नि गाउँघरमा। हाम्रा बुवा बाहरू हजुरबाहरूको त्यस्तो अवस्था हामीले देखेकै हो। म त्यो अवस्थामा म केही पनि चिटिक्क परेको ड्राई पोर्ट, राम्रो सशस्त्रको शिक्षालय, तर अत्यन्तै नराम्रो सडक, र त्यो सडकमा चढ्ने राम्रो प्राडो गाडी, त्यसमा बसेको गजदम्म परेको प्रचण्ड जस्तो नेता, अनि मैलो दैलो ड्राइभर। त्यो अवस्था देख्छु हाम्रो देशको। यही नै हाम्रो जनजीवन हो, यो नै हाम्रो आर्थिक पद्धति हो। र बाहिर जाँदा यही नै हाम्रो मुलुक हो। फेरि बाहिर अन्तर्राष्ट्रिय कन्फरेन्समा गयो भने हाम्रो अवस्था चाहिँ त्यही ड्राइभरको जस्तो, हाम्रो प्रचण्ड चाहिँ त्यही ड्राइभर जस्तो। अब आज पनि बिमस्टेकको कन्फरेन्स कहाँ श्रीलङ्कामा भनेर मैले सुनिरहेको छु। मैले बिहान नेपालको परराष्ट्र मन्त्रीको अनुहार झिलिक्क त्यहाँ मैले देखेको थिएँ। जति कुरा गरे पनि सशस्त्र प्रहरीको मुख्यालयमा पुग्ने त्यो ड्राइभर र बिमस्टेकको बैठकमा सम्बोधन गर्ने परराष्ट्र मन्त्री मेरो विचारमा समान हो। डाक्टर साहब, जसरी तपाईँले भन्नुभयो नि व्यवस्था त्यो बेलाको र अहिलेको अवस्थासम्म आइपुग्दा जनघनत्व पनि बढो, चेतना पनि बढो, सबै कुरा बढो, तर मानिसको जीवनयापन गर्ने या मानिसको जिउने पद्धति र तरिका चाहिँ झन् सङ्कटग्रस्त किन भयो, किन सङ्कटग्रस्त बन्दै गयो भन्ने विषय अलिकति जोड दिनु न। जस्तो अझ सहज हुनुपर्ने हो नि त। प्रविधि आयो, चेतना आयो, जनसङ्ख्या पनि पर्याप्त भयो, सबै कुरा पर्याप्त हुँदाहुँदै पनि जीवनस्तर र पद्धति चाहिँ सङ्कटग्रस्त हुँदै गयो। के कारण भन्ने विषय? यो त पुँजी निर्माणको प्रक्रिया अवरुद्ध छ नि त हाम्रो देशमा। जनजीवनमा हेरफेर ल्याउनको लागि हामीले चाहिँ पुँजी निर्माण, औद्योगिकरणको प्रक्रिया, अनि विज्ञान र प्रविधिमा प्रगति यो गर्न सक्नुपर्ने। जस्तो अब अहिले हामी यहीँ छौँ होइन, यहीँ म आफूलाई देखाएर भन्छु। जस्तो यो मोबाइल भयो, यो घडी भयो, यो चस्मा भयो, यी पहिरन पोसाकहरू भए तलदेखि माथिसम्म। अब हाम्रो यहाँ भनेको यी चिज बेचेर जीवनयापन गर्ने, अनि यी चिज बेचे बाबतको कमिसन चाहिँ मात्रै आफूसँग रहने हो। बाँकी जम्मै मुख्य पुँजी चाहिँ जहाँबाट यो उत्पादित भएर आएको त्यहीँ जाने हो। समृद्ध चाहिँ तिनीहरू हुन्छन्। समग्रमा उत्पादन मुख्य कुरा हो। उत्पादनमा जोड दिनु पर्यो। उत्पादनका अवस्थाहरू भएका चिजहरू नष्ट गरिए र नयाँ उत्पादनमा जाने राज्यको नीति भएन, अर्थात् त्यतातिर जान सकेको स्थिति छैन। त्यस कारणले यो स्थिति भएको हो भन्ने डाक्टर साहब मतलब जुन जुन चिज हामी उपभोग गर्छौँ ती उपभोग्य वस्तुहरूको उत्पादन यही देशमा भएको हो भनेदेखि यो क्रय गर्दाखेरि जुन पैसा प्रवाहित हुन्छ
त्यो यही देशमा रहन्छ, त्यसपछि हामी समृद्ध हुन्छौँ। त्यही भएर डाक्टर साहबले हामी उपभोक्ता भन्दाखेरि पनि उत्पादक बन्ने कुरातर्फ जान नसकेको हुनाले, उपभोक्ता मात्रै रहेको हुनाले यो अभिगत बिहोर्नु पर्यो। हामी कुनै मैले देख्दा हामी समृद्ध हुने मैले देख्दा कुनै सम्भावना छैन। पुँजी निर्माणको प्रक्रियामा हामीले लाग्नै पर्छ। त्यसपछि मात्रै मैले भने आफूलाई उदाहरण दिएर मैले भने नि, अब यो घडी चाहिँ मलाई लाग्छ के नभए 1 लाख रुपियाँको होला। यो घडी अस्ट्रेलियाबाट पठाएको मलाई छोराले। अब यो चाहिँ मेरो छोरीले अस्ट्रेलियामा नै प्रयोग गरेर फ्याँकेको थोत्रो फोन हो। तर यसको चाहिँ अहिले यो 5 को होला, G5 होला, यो आइफोन हो यो अमेरिकाको G5 होला, यो G11 भएको छ अहिले। मलाई हिजो अस्ति एउटा मेरो न्युयोर्कको एउटा छोराले चाहिँ हजुरको फोन कस्तो छ खोइ हेरौँ भन्दै थियो। मैले यही फोन देखाइदिएँ, G11 हो भन्दै थियो। G11 नेपालीले बोक्छ बाबु, यस्तो पनि कुरा गर्ने हो, यो त G5 हो भने। मलाई लागिरहेछ उसले एउटा फोन पठाइदिन्छु, सुरेन्द्र केसीको फोन साह्रै गएको भयो भन्ने भयो होला। किनभने पहिला एउटा लोकल नेपाली पनि थियो, उसले मलाई के भन्थ्यो भने हजुरको एउटै फोन, रातो फोन जहिले पनि मैले बोकेको देखिराखेँ, इन्डियाबाट सस्तो फोन पाइँदो रहेछ, त्यो म पठाइदिन्छु भनेर भन्दै थियो। तर त्यो ठग रहेछ कि क्या हो, त्यसले अहिलेसम्म त्यो काम गरेन। तर उसले चाहिँ मलाई लाग्छ त्यो फोन उहाँबाट पठाइदिन्छ होला र त्यो फोनको दाम 2 लाख हुन्छ। आइफोन मलाई लाग्छ जो अमेरिकाको G11 को चाहिँ मलाई लाग्छ अहिले त्यो 1.5 देखि 2 लाख पर्छ होला। अब मेरै शरीरमा यहाँ 5 लाखको देखियो कि देखिएन? यो 5 लाख सग्लै उहीँ पुग्छ। यसको 10% यहाँको व्यापारीले खान्छ। अनि यो 10%मा कारोबार गर्ने नेपाली कहिले समृद्ध हुँदो हो त? सम्भवै छैन। यसकारण आज हामी निर्धन छौँ। यसकारण अब हामी अघि मैले भने नि एउटा प्रोफेसरको दैनन्दिनको बारेमा चरित्र चित्रण गरेँ नि, जस्तो उति भारतमा भनौँ न न्यूनतम जीवन स्टाइल चाहिँ त्यतिको हुनुपर्छ भन्ने कुरा डाक्टर साहबले चित्रण गर्नुभयो। त्यहाँ हेर्नु न, भारतमै भनौँ न, म भनौँ न, म चाहिँ प्रोफेसर भएँ होइन, मेरो तलब चाहिँ यहाँ 50,000 हो, अहिले 55,000 भयो होला मेरो। अब यही सरहको प्रोफेसरको त्यहाँ चाहिँ मिनिमम 1.5 नभए 2 आइसी। अब मैले सबै खाद्यान्न लगायत सम्पूर्ण कुरा चाहिँ मैले फेरि तीबाट आएको चाहिँ मैले मिट गर्नुपर्ने हुन्छ। उदाहरणको लागि भाइको उमेरको लागि म भन्छु, पल्सर मोटरसाइकललाई केही नभए 3 लाख पर्दो हो यहाँ। त्यो त भारतमा 50,000 मात्रै हो नि त। त्यहाँको प्रोफेसरले चाहिँ फेरि, किनभने मारुति गाडी एउटा चढ्नु पर्यो भने त्यहाँ 3 लाखभन्दा माथि जाँदैन नि त, तलब उसको 2 लाख हुन्छ। अनि इन्स्टलमेन्टमा त एउटा प्रोफेसरले कुनै पनि बेला कार चढ्न सक्ने भयो नि त्यहाँ, यहाँ मैले जीवनभर सक्दिनँ। किनभने मलाई लाग्छ यहाँ चाहिँ 24 लाख जति पर्दो हो त्यसलाई, जुन 3 लाख पर्छ त्यहाँ। यो तरिकाले शासकहरूले हामीलाई ठगिराखेका छन्, लुटी पनि राखेका छन्। मैले चाहिँ यो सम्पूर्ण कुरा देश विदेशको भ्रमण, दाहिने देब्रे इत्यादि मेरो पहुँच भएको हुनाले मैले यति कुरा भन्न सकेको हो नि त। आम प्रोफेसरले त यति कुरा भन्न पनि सक्ला जस्तो लाग्दैन मलाई। किनभने जस्तो म भन्छु नि, मैले नै 37 वर्ष पढाएँ विश्वविद्यालयमा, एउटा गोष्ठीदेखि एउटा अवसरमा उसले मलाई पहुँच दिएन नि त। तर मैले त आफ्नो व्यक्तिगत इत्यादि प्रयोग गरेर होइन, देश विदेशमा मैले अवसर पनि पाएँ, संसारभरिका विश्वविद्यालयहरूले मलाई इन्भाइट पनि गरे। यो सब कुराहरू मैले देख्न पाएँ, नजिकबाट चुम्न पनि पाएँ यो कुराहरू मैले। त्यसकारण मैले चाहिँ दर्शक श्रोताहरूको माझ यो कुरा सेयर पनि गर्न पाएँ। अब गाउँको शिक्षकले यो कुरा कहिले सुन्दो हो त? अब डाक्टर साहब समग्रमा उत्पादन र उत्पादनमूलक क्षेत्रमा अघि बढिएन भने मुलुक समृद्ध हुन सक्दैन र जीवनस्तर माथि उठ्न सक्दैन नेपालीको भन्ने कुरा तपाईँले बार भनिराख्नु भएको छ र धेरै मानिसहरूले यो महसुस गरेका पनि होलान्। तर आज जुन भएका उद्योगहरू हराएर गए, लिलाम गरिए, बेचिए, नष्ट गरिए र आज रोजगारीको स्थितिमा बहस उठेको छ, बेरोजगारी समस्या बढेको छ, दिनहुँ भाइ छोरा विदेश गइराखेका छन् भनेर तपाईँले पटक पटक 100औं पटक आवाज उठाइराख्नु भएको छ। तर ती मानिसहरू, ती भएका उद्योगहरू खोइ हाम्रा, तिमीले यो गर्दिनाले हामी बेरोजगार भएछौँ, ती उद्योगहरू फिर्ता ल्याऊ भन्ने कुरातर्फ जागृत भएको चाहिँ फेरि देखिँदैन। बेरोजगार भयौँ भनेर विदेश गइराखेको छ,
तर के कारणले बेरोजगार भए भन्दा भएका उद्योग पनि नष्ट भएर अरू उत्पादनका कुराहरू पनि सम्भावनाहरूतिर पनि हाम्रो शासक र हाम्रो नेतृत्व र हाम्रो पार्टीहरू लागेनन् भन्ने कुरातर्फ उसको ध्यान जाँदैन। ऊ हराएका कुरा उद्योगहरू खोज्ने पक्षमा पनि छैन। आफ्नो पार्टीको नेता र कार्यकर्ताको झोला बोकेर बिसाएर ऊ यतातिर उत्पादनको तर्फ जोड दिनलाई राज्यलाई घचघच्याउने ठाउँमा पनि ऊ जान तयार छैन। के भएको हो त यो युवाहरूमा चाहिँ यो के समस्या आएको बताइदिनुहोस् त। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, किनभने मैले यो विषयमा यस्ता विषयमा बहसलाई केन्द्रित गरौँ न भन्न थालेको पनि धेरै भएको। तर पत्रकार साथीहरूको पनि भनाइ के हुन्छ भने जे कुरा डाक्टर साहबले विवाद गर्न खोज्नुभएको छ, विमर्श गर्न खोज्नुभएको छ, हाम्रो श्रोता पनि त्यतातिर ध्यान दिन चाहँदैन। राजनीतिकै कुरा मात्रै ऊ बढी खपत गर्छ। नेताकै बारेमा भनेको, नेताको राम्रो भनेको, नराम्रो भनेको, गाली गरेको, यो कुरामा मात्रै ऊ चाहिँ आनन्दानुभूति गर्दछ भन्छ। घुमाएर फेरि त्यही कुरामा मलाई चाहिँ उसले तान्ने गर्छ। तर महत्त्वपूर्ण विषय चाहिँ यो हो। अब मैले पटक पटक भनिआएको कुरा के भने लोकतन्त्र भनेको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै होइन। सँगसँगै लोकतन्त्र भनेको चाहिँ आर्थिक र सामाजिक अधिकारको ग्यारेन्टी पनि त्यतिकै अपेक्षित विषयवस्तु हुन्छ। अझ लोकतन्त्रको ग्यारेन्टी चाहिँ अर्थतन्त्र र सामाजिक रूपान्तरण मार्फत मात्रै हुनसक्छ र त्यही समाजले नै अनुभूत गर्नुपर्छ र त्यही समाजले नै खबरदारी गर्नुपर्दछ कि खबरदार लोकतन्त्र चलाउला, खबरदार राजनीतिक अधिकारहरू विचलित होलान्। त उसले त्यो बेला मात्रै यो भन्न सक्छ जब लोकतन्त्रले उसको आर्थिक र सांस्कृतिक अधिकारको ग्यारेन्टी गरेको हुन्छ। त्यो भनेको मुलुकलाई औद्योगिकरणमा लाने कि नलाने भन्ने कुरा नै हो। त त्यसरी हेर्दाखेरि हाम्रो अहिलेको आर्थिक सामाजिक नीतिभन्दा तैलेको आर्थिक सामाजिक नीति औद्योगिक नीति चाहिँ प्रो पिपुल र प्रो नेसन देखिन्छ भनेको जुन कार्यकर्तालाई लक्षित गरेर भाइले अहिले प्रश्न गरिराखेको छ, त्यहाँ गएर चाहिँ क्लास लिने अनि शिक्षा दीक्षा दिने जुन एउटा गुरु हो, त्यो गुरुसँग मेरो एउटा टिभीमा सँगसँगै चाहिँ अन्तर्वार्ता थियो। त्यो गुरुले त के भन्यो, सरले भनेको कुरा मान्ने हो भने त बहुदलभन्दा पञ्चायत राम्रो भन्नुपर्ने हुन्छ भन्थ्यो। मैले भने पञ्चायतले ट्रली खोलिदियो, पञ्चायतले बाँसबारी खोलिदियो, पञ्चायतले पूर्व पश्चिम राजमार्ग बनाइदियो, कोदारी राजमार्ग बनाइदियो, हिमाल सिमेन्ट बनाइदियो, हरिसिद्धि इँटा टाइल कारखाना खोलिदियो, हेटौँडा सिमेन्ट खोलिदियो, देशभरि औद्योगिक संरचनाहरू खडा गरिदियो भने अनि यो के नराम्रो काम हो त भने मैले पञ्चायतलाई यसले चाहिँ ग्लोरिफाई गर्छ भन्दैमा उसले गरेका तरक्कीहरू जो जनजीवनसँग सम्बन्धित थिए, हाम्रो औद्योगिकरणसँग सम्बन्धित थिए, हाम्रो मेची महाकाली जोड्ने कुरासँग सम्बन्धित थिए, त्यो कुरालाई उद्धर्नै नल्याउने हो त मैले भने। त्यो मान्छे मसँग रिसायो, यति रिसायो कि अस्ति एउटा ठाउँमा त्योसँग मेरो जम्का भेट भएको थियो, ऊ मसँग बोल्दा नि बोलेन, ऊ त्यति रिसायो। त भनेपछि हाम्रो नियति नै गरिबी रहेछ, हाम्रो नियति नै दासत्व रहेछ। हाम्रो लोकतन्त्रको अर्थ चाहिँ यो देशको आर्थिक र सामाजिक जनजीवन सिद्ध्याउनु रहेछ भन्ने कुरा यहाँ देखियो नि त। जस्तो माओवादीले त्यत्रो जनयुद्ध गर्यो, आम नेपालीहरूलाई चाहिँ हतियार चलाउन सिकायो, हतियार बनाउन सिकायो, बम पड्काउन सिकायो, बम बनाउन सिकायो, तर नुन र चिनी पानी खानुपर्छ पखाला लागेको बेला भन्ने त सिकाएन नि। कल कारखाना नखोलिकन जनयुद्ध धान्न सकिँदैन भन्ने कुरा त सिकाएन नि। बाटोघाटोलाई व्यवस्थित गर्नुपर्छ, पुल पोलिसा स्कुल कलेजहरू भत्काउनु हुन्न, किताब पुस्तकहरू जलाउनु हुन्न भन्ने कुरा त सिकाएन नि त। त्यसपछि मैले त हामी यस्ता भएका छौँ। अब यो कुरा मैले भने नि, जस्तो अहिले नै कति रुग्ण, जस्तो अहिले वामपन्थी सरकार भनेका छन् यिनीहरूले नयाँ उद्योग खोल्न नसके पनि रुग्ण उद्योगहरूको चाहिँ अनि पुनर्सुचारू गर्दाखेरि त त्यो त वामपन्थले गर्ने कार्यक्षेत्र हो नि त। बाँसबारी थाला जुत्ता कारखाना खोल्ने कि नखोल्ने र त यो खोइ भनेर सोध्दैन, पटक्कै सोध्दैन। बेरोजगार भयौँ भनेर विदेश जान्छ, 10 वर्ष बन्दुक पड्काएर अरब गयो मान्छे, तर त्यो बाँसबारी जुत्ता कारखाना खोइ भन्दैन। यो के भएको हो भनेर मैले किनभने जस्तो बालुवाटारमा 1 वर्षदेखि जद्दोजहद गरिरहेका छन् त घनश्याम भुसालहरू। तपाईँहरूले यो लडेको किन भनेर घनश्याम भुसालले कहिले पनि सोधेन नि सोधे।
एकपल्ट पनि सोधे? योगेश भट्टराईले जो लडिरहनु भएको छ नेताहरू, तपाईँहरूको लडाइँको असर हामी भए ठाउँमा पनि आइपुग्यो, यो लडाइँ किन भनेर भने त एक दिन पनि? उनीहरूले त एउटै कुरा केपी ओली त्यहाँबाट हट्नुपर्छ, केपी ओलीलाई त्यहाँबाट बालुवाटारबाट बेदखल नगरिकन हामी माइतीघर मण्डलबाट हट्दैनौँ मात्रै भने नि त उनीहरूले। अहिले पनि एउटै माग छ प्रचण्डको, केपी ओलीलाई त्यहाँबाट हटाउने। किन हटाउने त? उहाँ जानलाई, अनि कारखाना खोल्नलाई हो त? आफू जानलाई हो। अनि हो, यो नै समस्याको जड हो। अब यही कुरा तलको युवालाई सिकाइएको छ। त यो कारणले किन तपाईँले किन बाँसबारी छाला जुत्ता कारखाना, थाहा छ यिनीहरूलाई बाँसबारी छाला जुत्ता के भएको छ? बाँसबारी छाला जुत्ता नेपाल ब्याङ्कको पैसाबाट विदेशी साहुकारले पहिला त्यो हत्यायो, निजीकरणको नाममा पहिला त्यो उसले हत्यायो। त्यो हत्याएर यहाँबाट त्यो बाँसबारी छाला जुत्ताको जुन मेसिन हो त्यो एसियाकै सबभन्दा राम्रो मेसिन थियो। त्यो मेसिन पहिलो चरणमा उसले यहाँबाट भैरवा पुर्यायो, त्यसपछि अहिले त्यो मेसिन कानपुर पुगेको छ। थाहा छ नेपालीलाई यो कुरा? ट्रली किन बन्द गरिएको? किनभने टाटाका बसहरूको एकलौटी मार्केट बनाउनु परेको थियो। गोरखाली रबर उद्योग किन बन्द भयो? किनभने रबरमा त नेपाल आत्मनिर्भर हुन गइराखेको थियो नि त। पहिला उनीहरूले योजना गरे, त्यो गोरखाली रबर उद्योगको एमडीलाई किने, अनि गुणस्तरहीन टायर उत्पादन गराउन लगाए। मैले सुनेको त्यो मान्छे चाहिँ आत्महत्या गरेर मरेको छ पछि, किन मैले राष्ट्रको विरुद्धमा अपराध गरेँ भन्ने उसलाई रियलाइज भयो नि त। त्यो मलाई लाग्छ त्यो मान्छे या त हार्ट फेल भएर मरेको छ, होइन भने उसले आत्महत्या गरेको छ। विरुद्ध अपराध गरेको थियो नि त उसले। गोरखाली रबर उद्योग पनि बन्द भयो। अब टायर एकलौटी जुन मुलुकबाट आउँछ त्यहाँका टायरहरूको बजार एकलौटी भयो। यहाँका मान्छेले त्यो सुनेकै छैन होला। जुन लाल बुजक्कडको मैले कुरा गरेको थिएँ, त्यो लाल बुजक्कडलाई सायद यो कुरा थाहै छैन होला। क्याम्पसको लेक्चरर हो त्यो लाल बुजक्कड। यिनीहरूले बोकेर अहिले पनि ठुलो सामाजिक अभियन्ता मध्येमा एक हो। चाहिने नचाहिने किताबहरू लेख्ने, जनजाति उचाल्ने, फलानु गर्ने, योतिर चाहिँ उसको लेखाइको मकसद जनजाति उत्पीडनको विषयवस्तुलाई सार्वजनिकरण गर्नु र जनजातिलाई उत्पीडनबाट उन्मुक्ति गराउनु एउटा कुरा भयो। तर त्यसलाई नै दोकानको रूपमा चलाउनु त अर्को कुरा भयो। चलाएर साम्प्रदायिक हिंसा भड्काएर मुलुकलाई ध्वंस गर्ने त्यो त अर्को कुरा भयो नि त। फेरि त्यो धन्दामा लागेका पात्रहरू मध्येकाहरू यिनीहरू हुन्। त यो काम जो उनीहरूले गर्न थाले, यो चिज गर्नाले आज हाम्रो देश यहाँ पुगिराखेको छ नि त। हरेक कुरामा जो हाम्रो उत्पादन छ, मैले अघि भने नि 1814-16को नेपाल अङ्ग्रेज युद्धमा हामी हतियारमा समेत, नत्र भने कसरी लड्यौँ होला त हामीले अङ्ग्रेजसँग? टिबेटसँग चाहिँ तीनवटा युद्ध लडेको छ हाम्रो, टिबेट र चाइनासँग। त त्यो कहाँ के ल्याकतले भयो होला त? त्यो यही सेना त हो नि त्यो गर्ने। कसरी गर्न सक्यो होला त उसले? अहिले त हाम्रो चामल मात्रै चाहिँ 34 अरबको आउँछ यहाँ, चामल मात्रै। अनि किसानको उत्पादनलाई सुरक्षित गरिदिनु भने त अहिले पनि मुलुक खाद्यान्नमा आत्मनिर्भर बन्न सक्छ। तर गरिराखेका छैनन् यी राज्यका मान्छेहरू। तुरुन्तै बिहान मलाई एउटा कालीमाटीको, म एउटा झापाको हुँ, ड्राइभर हुँ सर, म चाहिँ ड्राइभिङ पेसामा लागेको छु। दैनिक चाहिँ त्यहाँबाट 80 ट्रक चाहिँ तरकारीजन्य वस्तुहरू काँकडभिट्टा नाकाबाट छिर्छन्, कालीमाटीमा ल्याएर चाहिँ त्यो म यहाँ हस्तान्तरण गर्छु। अहिले म कालीमाटीबाटै बोलिरहेको छु। यो कुरा उठाइदिनु पर्यो। हाम्रो उत्पादनले किन बजार पाउँदैन? दिनु काँकडभिट्टाबाट मात्रै 80वटा ट्रकबाट तरकारीजन्य वस्तुहरू मैले कालीमाटीमा किन ल्याउनु पर्छ? राजनीतिक कुरा गर्नुभयो हजुरले, यो कुरा उठाइदिनु। आज बिहानको कुरा यो, अहिले सन्दर्भ आयो, यो संयोग पनि मिलेछ। संयोग पनि मिल्यो। आज बिहानको मात्रै कुरा उसले भनिराखेको छ। अब म भर्खर चाहिँ एउटा गाडीको ड्राइभरले तपाईँलाई यो कुरा भनिराखेको छ। त्यो त बिचारा यस्तो लाग्यो मलाई, त्यो ड्राइभर त ड्राइभर जस्तो पनि, तिमी ड्राइभर त हो कि भाइ भनौँ जस्तो मलाई लागेको थियो। तर मैले उसको स्वाभिमानमा चोट पुग्छ भनेर त्यो कुरा भने, कमसेकम बिए पढेको हुनुपर्छ त्यो मान्छे उसको कुरा सुन्दाखेरि। आज एउटा ड्राइभरले समेत आफ्नो मुलुकमाथि, आफ्ना मुलुकको उत्पादनमाथि भइरहेको घातलाई लिएर चाहिँ टिठ अनुभव गर्न थाल्यो। एउटा ड्राइभर, एउटा मजदुर भनौँ न, ड्राइभर हुनाले एउटा मजदुर। त यो चिज आज चाहिँ पढे लेखेका नौजवान युवाहरूमा, अखिल छ, नेभी सङ्घ छ, युवा सङ्घ छ, फलानु छ, त्यसलाई उनीहरू किन विषयवस्तुको चाहिँ मुख्य सामग्री बनाउँदैनन् त? यही सोधिरहेको छु डाक्टर साहबलाई, किन गर्दैनन्? राजनीतिक परिवर्तन, क्रान्ति, मुलुकलाई समृद्धि, आत्मनिर्भर राष्ट्र, स्वाधीन राष्ट्र भनेर भकाभक 17,000 मान्छे मर्ने मराउने कुरामा संलग्न भएका मानिसहरू पनि अहिले मुखमा बुझो हालेर बसेका छन्।
यी सारा राजनीतिक आन्दोलनमा 14 वर्ष जेल बसेका ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, यो कुरा त कहिले भन्नुहुन्न ओलीजी पनि। छैन। किन यो कुरा भन्ने कुरातिर बोल्नुपर्ने कुरा कोही बोल्दैन र नबोल्नुपर्ने कुरा मात्रै किन बोलिराखेका छन् भन्ने विषय अहिले आइराखेको छ। र डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जो देश विदेशमा बसेर दुःख पाइराखेका छन्, देशमै भए अलि शान्ति हुन्थ्यो कि भन्ने पनि सोचिराखेका होलान्। सुख पाउनेलाई त्यो मुला देश के गए गुज्रेको देश के जाने भन्ने खालको पनि लागेको होला थोरै सङ्ख्यालाई। तर समग्रमा देशको महत्त्व देश छोडेर गएकाहरूले बुझेका छन् र देशमै भएका बेरोजगारहरूलाई पनि काहीँ न काहीँ पीडाबोध भएको होला। उनीहरू आफ्नै देशका लागि केही गर्नुपर्छ भनेर जो सोचिरहेका छन्, ती मानिसहरूले सबैभन्दा पहिला के गर्नुपर्छ, चाहे स्वदेशमा हुन् चाहे विदेशमा हुन्, जो बेरोजगारी र समृद्धिको कुरा सोचिराखेका छन्, बेरोजगारीको पीडा भोगिराखेका छन् र समृद्धिको कुरा सोचिराखेका छन्, ती मानिसहरूले बाहिर हुने हुन् या स्वदेशमा या विदेशमा रहेका नेपालीहरू हुन्, उनीहरूले पहिले के सोच्नुपर्छ, के काम कर्तव्य पुरा गर्नुपर्छ, सबैभन्दा पहिला यो बताइदिनुहोस् त जाँदा जाँदै। 15 वर्ष पहिला म लन्डनमा पुगेको थिएँ र एउटा नेपालीको घरमा मेरो लागि बसोबासको व्यवस्था गरिएको थियो फ्ल्याटमा। अनि त्यो घरकी बहिनीले चाहिँ मलाई प्राय उपेक्षा गर्थिन् र के भन्थिन् भने, त्यो देशमा त के छ र, तपाईँ त्यस्तो देशबाट आउनुभएको के छ र त्यहाँ, हामी त एउटा गौरवको जीवन यहाँ बिताइरहेका सभ्य मानिस हौँ भने जस्तो उनको हाउभावबाट म अनुभूति गर्थेँ। त्यही परिवारका सदस्य भन्ने म सुन्थेँ। मध्ये एक नेपाल फर्केर आएर नेपालको अहिले एउटा इनेगेनीको मिडियामध्ये एउटा मिडियामा उनको लगानी नै छ र त्यसमा उनको ठुलो अंशयारी छ भन्ने कुरा म सुन्छु। तिनी चाहिँ अहिले समृद्ध नेपाली मध्येमा एक भइसकेको भन्ने पनि मैले सुनेको छु। यो दुईटा दृष्टान्त मैले दिँदै के भन्न मैले खोजेको भने, अहिले पनि विदेशमा गएका नेपालीहरू सुरुबुरु गरेर पेट पालेको कुरामा मात्रै केन्द्रित हुने प्रवृत्ति पनि छ। तर त्यो उपयुक्त छैन भनेर फर्केर आएर स्वदेशमै लगानी गर्नुपर्छ भन्दै लगानी गरेर सिद्ध गरिरहेको एउटा दृष्टिगोचर पनि, एउटा दृष्टान्त पनि हाम्रो अगाडि छ। सँगसँगै विश्वभरिका जति नेपालीहरू छन्, जसरी उनीहरू त्यहाँ रहे बसेका भए तापनि उनीहरूको दिमागको केन्द्रीय भागमा चाहिँ स्वदेशै महत्त्वपूर्ण कुरा हो भन्ने चाहिँ बारम्बार उनीहरूको दिमागमा, उनीहरूको मानसपटलमा आउँछ भन्ने कुरा चाहिँ अनेकौँ विश्वभरिका नेपालीहरूले मलाई तारन्तार भनि नै रहेको यस्तो अनुभूति पनि मैले नगरेको होइन। तर उनीहरूले के गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ म के भन्छु भने, उनीहरूले फर्केर देश त आउनै पर्छ। सानो हिस्सेदारीबाट मुलुकलाई, मातृभूमिलाई सेवा गर्ने उनीहरूको प्रवृत्ति आफैमा महान छ, त्यसमा दुई मत छैन। तर यो पर्याप्त भएन। त्यसकारण मैले के भनेको छु भने, सुरेन्द्र केसी अगाडि आउनु पर्यो, सुरेन्द्र केसी अगाडि आउनु पर्यो भन्ने आवाज पनि म बारम्बार सुन्छु। त्यसमा 10,000 नेपाली एउटा किताबमा उभियौँ न त, त्यसपछि हेरौँ हामी त्यो 10,000ले के गर्न सक्छौँ यो देशमा। यो एउटा राम्रो, एउटा अनुपम दृष्टान्त पनि बन्न सक्छ अरूहरूको लागि पनि। त्यसपछि हामी नीति निर्णयमा हस्तक्षेप गर्न सक्ने ठाउँमा पनि पुग्छौँ। होइन भने एक्लो सुरेन्द्र केसी बोलेर, एक्लो सुरेन्द्र केसी त्यहाँ प्रतिनिधि सभामा गएर त्यसको केही अर्थ हुने स्थिति देखिँदैन। हामीले देखेका छौँ यहाँ रूपचन्द्र बिष्ट, हामीले यहाँ देखेका छौँ पद्मरत्न तुलाधर त्यहाँ गएर कसरी रुन्थे, पछि पद्मरत्न तुलाधरकै के अवस्था भयो। अझ अहिलेको यो लोकतान्त्रिक व्यवस्था आइसकेपछि कैयौँ कम्युनिस्टहरूले, वामपन्थीहरूले, प्रजातान्त्रिक योद्धाहरूले एउटा राम्रो र समृद्ध सुखी नेपालीको परिकल्पना गरेर आफ्नो जवानी चाहिँ त्यसैमा व्यतीत गरे। दुर्गा सुवेदीहरूले जहाज अपहरण गरे। अब अहिले हामी देखिरहेछौँ दुर्गा सुवेदीहरूकै के नियति भयो। उनकी दुलै चाहिँ सुशीला कार्कीले न्यायालय क्षेत्रमा केही गर्न खोजिन्, तर उनी अहिले आफै भनिराखेकी छिन् कि अयोग्य न्यायाधीशहरूको कारणले गर्दाखेरि हाम्रो न्यायालय धाराशाही बन्यो। सबैको मनमा त एउटा व्यथाको अनुभूति त भइसक्यो नि अहिले। सबैले काहीँ न काहीँ हामी चुक्यौँ भन्ने कुरा त हृदयङ्गम गरे। त्यसकारण महान एकजना व्यक्तिले भने जस्तो दुनियाँको बारेमा व्याख्या गर्नु र दुनियाँको स्थिति चित्रण गर्नु मात्रै महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त दुनियाँलाई बदल्ने हो। दुनियाँलाई बदल्ने हो भनेदेखि त हस्तक्षेप गर्नु पर्यो। हस्तक्षेप गर्ने हो भनेदेखि त्यसको प्रारम्भ त आफैले गर्नुपर्छ। र विश्वभरका नेपालीहरू जो यो परिस्थितिबाट असन्तुष्ट छन्, उनीहरूलाई लाग्छ कि हाम्रो देश पछि पर्यो, उनीहरूलाई लाग्छ कि हाम्रा भाइ छोराले दुःख पाए, देशवासीले दुःख पाए भने उनीहरू स्वदेश फर्किनुपर्छ।
उनीहरू जागरुक र सङ्गठित हुनुपर्छ र एउटा सक्षम नेतृत्वको बारेमा परिकल्पना गर्नुपर्छ। किनभने यो नेतृत्व नै समस्याको जड भन्ने कुरा अब डन जस्तै भइसक्यो। यो नेतृत्वलाई हामीले यहाँबाट बिदा नगर्दासम्म नेपाल र नेपालीले चाहेको कुरा अर्को 100 वर्ष पनि सम्भव हुँदैन।